existing question din ako pa na dito. This is not for Tarong Lip. This is video Tulsir Bazar ko mo banaune chu desam basu aaj chai Tulsir Pur Bazar ko chai basu this is kaam le aisa de chu mo isko pan video banai halo banaune chu Tulsipur Bazar, Naya Bus Park, देख्न सक्नुहुन्छ Naya Bus Park के रूप परिवर्तन गरेको छ अहिले Naya Bus Park ले Naya Bus Park को भिडियो विशेष भिडियो म केही दिनमै बनाउने छु भिडियोहरु हेर्दै गर्नु होला बाटोहरु बनाउने काम भइराछ Tulsipur Bazar एरिया भित्र टालाटुली गर्ने काम भइराछ बाटो बनाउने भन्दा पनि टालाटुली गर्ने काम भइराछ
सम्म करिब 20-25 मिनटमा तुलसीपुरबाट हापुरी आउन सकिन्छ। बाटो चाहिँ खतरनाक बिच छ है, बिचभन्दा पनि चाहिँ हापुरेको सब स्ट्यान्ड छ। बस कुसुमदेखि 132 केभीको प्रसारण लाइन लिएर हापुरेमा सब स्टेसन बनाइएको छ। यो सब स्टेसन बनाइसकेपछि तुलसीपुर बजारमा चाहिँ लाइन चाहिँ तान्ने काम भइरहेछ। तर कहिलेसम्म तुलसीपुरवासीले यो प्रसारण लाइनदेखि वितरण गरेको विद्युत उपयोग गर्न पाउने हो नि त्यो भन्ने अझै अनिश्चित रहेको छ। यो चाहिँ वार्ता भवन हो, जनयुद्धकालमा माओवादी र सरकार बिच भएको हापुरेमा वार्ता भएको थियो। जुन वार्ता 2060 साल 4 महिना 32 दिनदेखि 5 महिना 2 गतेसम्म भएको थियो। यही घरमा चाहिँ बसेर सरकार पक्ष र जनयुद्धमा होमिएको तत्कालीन नेकपा माओवादी बिच वार्ता भएको थियो। यहाँका होनहार युवा झुप्पु छेत्री दाई
हेलो साथीहरु, म चाहिँ अहिले हापुरे बजारमा छु। देख्न सक्नुहुन्छ पछाडी पति चाहिँ वार्ता भवन। अहिले म हापुरे बजारमा छु। यहाँ तरकारी कहाँबाट ल्याउँछ त्यो पनि म सोध्नेछु, कसरी पाउँछ त्यो सोध्नेछु है। हरियो हरियो तरकारी फलफुल बाटोमा यसरी धुलो उठ्छ, तर पनि यहाँ चाहिँ तरकारीको व्यापार गरिरहनु भएको छ। दाइ कहाँबाट ल्याउनुहुन्छ यो तरकारीहरू? तुलसीपुरदेखि। कसरी ल्याउनुहुन्छ यो काँक्रा बन्द? कति रुपियाँ किलो? पचास रुपियाँ किलो। के काँक्रा उहाँबाट कतिमा ल्याउनुहुन्छ तुलसीपुरदेखि? तुलसीपुरदेखि यहाँ त कति, 25 किलोमिटर छ? 25 किलोमिटरको दुरी पार गरेर यहाँ तरकारी ल्याउनुहुन्छ? यो ठाउँमा तरकारी खेती हुँदैन? हुन त हुन्छ हजुर, सिजनको बेला हुन्छ। बेमौसम तरकारी यहाँ छैन? किन, यत्रो भूगोल छ पश्चिम दाङमा, तर पनि यहाँ किन तरकारी उत्पादन, बेमौसमी तरकारी खेती किन हुँदैन? सबै वैदेशिक रोजगारले गर्दाखेरि हो सर। के गर्ने, गर्ने जति युवा सबै विदेशमा हुनुहुन्छ, कुरा खाना मान्छे गरिब भएन। वैदेशिक रोजगारले चाहिँ प्रभाव पारेको छ यो ठाउँमा धेरै छ सर। तपाईँको पश्चिम बङ्गालमा जाने प्रशस्त सिँचाइको सुविधा छ, त्यहाँ खेतीयोग्य गरम भनेपछि तपाईँको भवे गाउँपालिकालाई पुग्ने जति खेती प्रशस्त हुन्छ गरम भने है। तर के गर्ने, सबै वैदेशिक रोजगारको उसले गर्दाखेरि अब 60-70 वर्षको बुढाहरू मात्रै हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ। वैदेशिक रोजगारले चाहिँ जो स्कुल पढ्ने बच्चाहरू हुनुहुन्छ, अब उहाँहरूले गर्ने कुरो भएन। जो गर्ने जनशक्ति हो सबै उहाँलाई वैदेशिक रोजगार छ, कोही अध्ययनको सिलसिला। यो पश्चिम दाङमा चाहिँ प्रत्येक घरबाट एउटा युवा चाहिँ वैदेशिक रोजगार जानु भएको छ होला सायद। ए ल हस्, थ्याङ्क यू दाइ, वेलकम। हापुरे बजारमै छु अहिले म पनि, देखिरहनु भएको छ भिडियोमा, मैले तपाईँलाई देखिरहेको छु। यहाँका एकजना युवा होनहार युवा झुप्पु बुढा छेत्री हुनुहुन्छ मसँग। उहाँसँग म थोरै यहाँ हापुरेको बारेमा केही म कुरा गर्नेछु। आराम हुनुहुन्छ? आराम छ। के छ हालखबर? ठिक छ। कसरी चलिरहेछ नि दिनहरू? दिनहरू यस्तै हो, धुलो खानी बस्ने। हापुरे बजार अब पिच छैन, यस्तै छ, कच्ची बाटो छ हो, धुलो खाइन्छ। कहिलेसम्म पिच भइसक्छ यो बाटो? यो पिच अहिले विवाद छ, यो खै विवाद छ गरे अब यही त यसमा पोल सार्ने भने के विवाद छ। धुलो खानला भइसक्यो, अब 15-16 वर्ष भइसक्यो, जब थाहा पाउनु भयो गाडी चापको चाप बढिरहेको छ, दिनानुदिन बढिरहेको छ। पश्चिम केन्द्र दाङको केन्द्रबिन्दु नै हो हापुरे बजार, केन्द्रबिन्दु छ। अब यो बाटो सुर्खेतको सुर्खेतलाई छोयो भने यो बाटो पिच भइसकेपछि यो केन्द्र नै बन्छ, केन्द्र नै बन्छ। तर पनि यो विकासमा ढिलाइ किन छ? विकासमा ढिलाइ खै अब खासमा कस्तो, अब तिन तहको सरकार आयो होइन, सबै सुविधा हुन्छ भन्छन्, किन ढिलो भइरहेको छ खै त? अब केन्द्रले गरेको छैन कि, प्रदेशले गरेको छैन कि, अब गाउँले गरेको छैन कि, गाउँ सरकारले गरेको छैन कि, अब यस्तै ढिला गरिरहेको छ, ढिला सुस्ती छ। हापुरे बजार चाहिँ यो विकासको गतिले लिन सकेका छैन, तपाईँको विचारमा के लाग्छ? हापुरे विकास नहुनु, हापुरे विकास अब जनघनत्व बढेको बढेकै छ, अब अहिले दाङमै टप 5 टप 4 आउँछ यो बजार, अहिले राम्रो बजारमा जो अहिले जनघनत्व बढाए अनुसार यसको होइन, अब यहाँ अब सबै युवाहरू विदेश पलायन हुने, अब प्रायः जस्तो यहाँको सबभन्दा रोग अहिले मेन रोग भनेको युवा विदेश जाने, अब विदेश गएर। अब मैले अघि तरकारी व्यापारीसँग पनि कुरा गरेको थिएँ एकजना दाईसँग, तुलसीपुरदेखि यहाँ तरकारी आउँदो रहेछ। यो पश्चिम दाङ भनेपछि ठुलो भूगोल छ होइन, तर पनि तुलसीपुर गएर तरकारी ल्याउनु पर्ने बाध्यता यहाँ यस्तो, अब तरकारी खेती गरे पनि यहाँ के छ भने, तरकारी खेती नगरे पनि होइन, यहाँका युवाहरूले धेरै गर्नुभयो तरकारी खेती, तर अब यहाँ तरकारी भए बेला यो कस्तो सिजन नमिल्ने होइन, माटो नमिल्ने, यहाँको हावापानी नमिल्ने, त्यहाँ पछाडि अब कतैबाट सहयोग पनि नहुने, युवाहरूलाई विदेश पलायन हुने। अब तरकारी खेती गर्ने भनेर युवाहरू लाग्नुहुन्छ, युवाहरू लाग्नुहुन्छ तपाईँको 1-2 वर्ष सम्बन्धमा, अब यहाँ गाउँमा तरकारी भयो भनेपछि सस्तो मूल्यमा गइदिने, अब जस्तो बिचौलियाहरू बिचमा अब दलालहरू त्यस्तो लाग्दिने, अब गाउँको मूल्य र त्यहाँको फरक छ कि, बजारमा पुग्ने भाउ र यहाँको, यहाँको सामान बजार पुग्नु र यहाँको आफै उत्पादन गरेको चिजहरू बजार पुग्दा सस्तो पर्ने, तर त्यो चाहिँ अब यो अहिले तरकारी जति पनि यहाँ हापुरेमा खपत भएको छ, चितवनको तरकारी,
तपाईँ इन्डियाको तरकारी टमाटरहरू यिनी सबै यो स्याउहरू सुन्तलाहरू सब पूर्ण त्यसो भए यो पश्चिम दाङमा चाहिँ बेमौसमी तरकारी खेती भएको छैन अहिलेसम्म कुनै ठाउँ पनि छैन तपाईँको नै कतै एनजिओ आइएनजिओहरूबाट अनि कृषिबाट त्यस्तो पनि भयो फेरि लगाउने कार्यक्रम पनि भयो भइसकेपछि तिनीहरूमा तपाईँको रोगले खाइदिने त्योमा तरकारीहरू पनि रोगले खाइदिएर सिद्ध्याउने कोही कोही बिक्दै नबिक्ने अब अफ सिजनको तरकारी जो नहुने अब जस्तो यहाँको माटो नमिल्यो त्यहाँ पछाडि यहाँ त्यस्तो विशेषज्ञ कृषि सम्बन्धी विशेषज्ञ पनि यहाँ अब एकजना जस्तो गाउँपालिकाले प्रदेश सरकारले एकजना खटाउनु पर्ने त्यस्तो नखटाइदिए पनि हो त्यो भएर पनि समस्या आएको हो त्यस्तो यसको कारण वैदेशिक रोजगार पनि भन्न सक्छ वैदेशिक रोजगार अब यहाँको युवाहरू यहीँ केही पनि छैन सेटल गर्ने ठाउँ यहाँ बस्ने ठाउँ वातावरणै छैन क्या यहाँ बस्ने अब यहाँ गर्नुपर्छ हामीले कृषि खेती गरेर यहाँ बस्न सक्छौँ हामी बाख्रा पालन अब तपाईँको धेरै ठाउँ भयो बाख्रा पालन हाम्रो मेरो साथीहरूसँगै साथ बडे साथीहरू पनि अब अहिले कोही जापान हुनुहुन्छ कोही उहाँ कोही कोरिया कोही मलेसिया दुबई हुनुहुन्छ यहाँ गरेर पहिला गर्नुभयो गरेपछि यहाँको मूल्य नपाइदिने यहाँको मूल्य एउटा मूल्य भएन एकाग्र मूल्य भएन यहाँ बिचौलियाको बिगबिगी हुने तरकारी भयो भने यहाँबाट पिकअप आएर लगिदिन्छ मूल्य सस्तो मूल्यमा लग्छ बेमौसमी अब उनीहरूसँग चिस्यान केन्द्रै छैन यहाँ होइन अब तपाईँको गर्मीमा राख्ने त्यो भण्डार गर्ने ठाउँ छैन केही छैन यहाँ तपाईँको दुई दिनमा बिग्रिहाल्छ तरकारी राख्ने बित्तिकै हुन्छ हस् खुसी लाग्यो धन्यवाद धन्यवाद आपुरे बजारमा आइपुग्यो हाम्रो यात्रा लगभग सकिने क्रममा छ आउने बेलाको भिडियो बनिसक्यो अब जानेको भिडियो त अब गएको बाटोको के बनाउनु तर हाम्रोमा केही देखेछ भने म त्यस्तो चाहिँ त्यो क्याप्चर गर्नेछु आजको भिडियो यतिकै भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला हाप्रे बजारमा चाहिँ बाटो ग्राभल पिच हुने क्रममा छ अहिले चाहिँ बाटोको अवस्था देख्न सक्नुहुन्छ तपाईँलाई एउटा भवन पनि देखाउँछु वार्ता भवन भन्ने हाप्रेदेखि पश्चिमतिर बाटो चाहिँ पिच हुने क्रममा छ यो बाटो पिच भयो भने दाङ सुर्खेत करिब डेढ घन्टामै पुग्न सकिन्छ अहिलेको बाध्यता हट्नेछ नेपाल कोहलपुर पुगेर घुमेर जानुपर्ने बाध्यता चाहिँ हट्नेछ तर यताबाट पनि जानु सकिन्छ अहिले चाहिँ तर बाटो त्यति पिच चाहिँ छैन ग्राभल भइरहेको छ त्यसले गर्दा पनि यो बाटो यदि पिच भयो भने हापुरे बजार चाहिँ पश्चिम दाङको केन्द्रबिन्दु बन्नेछ अहिले पनि बजार विस्तारको क्रममा छ हापुरे बजार यदि यो बाटो पिच भयो भने सुर्खेत बाट काठमाडौँ जानको लागि जुन बाटो अहिले महेन्द्र राजमार्ग हुँदै आउने गरिन्छ त्यो बाटो चाहिँ सुर्खेत जाजरकोट लगायतका जिल्लाहरूबाट दाङ भएर जानको लागि कोहलपुरभन्दा यताबाट चाहिँ 87-88 किलोमिटर कम पर्ने देखिन्छ यसले गर्दा हापुरे बजार चाहिँ अहिले पश्चिम दाङको केन्द्रबिन्दु बन्नेमा पूर्ण विश्वस्त छ